र भाइटिकाको दिन आज भाइलाई टिका लगाउने, भाइलाई पूजा आराधना गर्ने र कुनै पनि दिदी बहिनीले आफ्नो भाइ अथवा दाइहरूलाई टिका लगाउने र भाइ दाइहरूको पूजा गर्ने र साथसाथमा जब दिदीले आफ्नो भाइ दाइको अथवा बहिनीले आफ्नो भाइ दाइलाई टिका लगाइदिन्छन्, त्यसपछि पुनः फेरि भाइले पनि दिदी अथवा बहिनीलाई टिका लगाइदिने, सप्तरङ्गी टिका लगाइदिने, यस्तो प्रकारको आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन हो। त्यसकारणले गर्दा सर्वप्रथम आजको भाइटिकाको साइत रहेको छ 11:02 ठिक 11:02 भाइटिकाको समय रहेको छ, उत्तम समय रहेको छ। सकेसम्म साइतमा नै टिका ग्रहण गर्नु होला। यदि साइतमा नै हामीले टिका ग्रहण गर्न सक्यौँ भने अवश्य पनि आजको दिन राम्रो रहनेछ। र म आजको पञ्चाङ्ग अन्तर्गतबाट कुन बेलामा, यदि जस्तो कि साइतको समयमा ठिक समयमा हजुरले टिका ग्रहण गर्न नसक्ने अवस्था आयो भने अरू कुन बेलाहरू रहेका छन् त टिका ग्रहण गर्नको निमित्त, त्यसको बारेमा पनि अलिकति चर्चा चाहिँ अवश्य पनि गर्नेछौँ। किनकि सम्पूर्ण व्यक्तिहरूलाई टिका ग्रहणको निमित्त हुनसक्दछ कि त्यही साइतमा टिका ग्रहण गर्न नसक्ने अवस्था हुनसक्दछ कसैको दाइ भाइ टाढाबाट आउँदै हुनुहुन्छ, त्यस कारणले गर्दा यो सम्भव नहुन सक्दछ। अथवा कसैको दिदीबहिनी अलिकति टाढाबाट आउँदै हुनुहुन्छ, अथवा अन्य कुनै परिस्थितिको कारणले गर्दा हुनसक्दछ टाढा पुग्नको लागि गाडी पाइएन, अथवा केही त्यस्तो प्रकारको समस्याहरू आयो जसको कारणले गर्दा बिहानको जुन 11:02 समय रहेको छ शुभ साइत, त्यही साइतमा अथवा त्यही टाइममा टिका ग्रहण गर्न सकिएन भने अवश्य पनि अन्य कुन समय अलिकति राम्रो होला त त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। हामीले बार बेला अन्तर्गत प्रत्येक दिनलाई, कुनै पनि दिनलाई हामीले बार बेलामा हामीले विभाजन गर्ने गर्दछौँ र त्यो चाहिँ हाम्रो बार अनुसारको बेला पर्दछ, समय पर्दछ कि कुन समयमा कुन कुरा उपयुक्त हुन्छ भनेर। आज जुन 20 गते शनिबारको दिन परेको छ, शनिबारको जुन समय रहेको छ 11:02 छ र प्रथम खण्ड जुन रहेको छ, जुन सूर्योदय पछिको खण्ड हामीले सुरुवात गर्दछौँ। प्रथम खण्ड 6:17 देखि 7:40 कालखण्ड रहेको छ र यो खण्डमा टिका ग्रहण गर्नको लागि उचित समय छैन। त्यसकारणले गर्दा यदि कसैलाई जस्तो कि बिहानै टिका लगाएर कतै जानुपर्ने छ भने त्यो चाहिँ अब सकेसम्म बिहानको जुन 6:17 देखि 7:40 छ त्यो समयमा चाहिँ टिका कुनै पनि हालतमा ग्रहण नगर्नु होला। कालखण्ड छ र यो कालखण्डमा टिका ग्रहण गर्नु त्यति उचित चाहिँ रहने छैन। यदि कसैलाई त्यस्तो नै टिका ग्रहण गर्नुपर्ने नै छ भने दोस्रो खण्ड जुन रहेको छ 7:40 देखि 9:02 जुन खण्ड छ त्यो शुभ खण्ड रहेको छ। त्यसकारणले गर्दा बिहानको 7:40 देखि 9:02 पनि शुभ खण्डमा पनि टिका ग्रहण गर्न सकिन्छ। सम्भव भए 11:02 जुन साइत रहेको छ त्यही साइतमै गर्नु पर्यो। सम्भव नभए यो शुभ खण्डमा पनि, दोस्रो शुभ खण्ड 7:40 देखि 9:02 रहेको छ, यो खण्डमा पनि टिका ग्रहण गर्न सकिन्छ। तेस्रो खण्ड रहेको छ 9:02 देखि 10:24 यो रोग खण्ड रहेको छ। रोग खण्डमा चाहिँ ग्रहण नगर्नु होला सकेसम्म। र त्यसपछि साइतको समय रहेको छ 11:02 रहेको छ, त्यो समयमा त अवश्य पनि गर्न सकिन्छ। कसैले यदि 10 अथवा 11 बजेको आसपासमा ग्रहण गर्न सक्ने अवस्था छ भने अवश्य पनि ठिक समयमा ठिक साइतमा, यानि कि 11:02 नै यदि ग्रहण गर्नुभयो भने त्यो सबभन्दा उचित रहनेछ, सबभन्दा राम्रो रहनेछ। 11:02 समय रहेको छ। र त्यसपछि यदि कसैलाई टिका ग्रहण गर्नुपर्ने छ भने दिउँसोको 1:09 देखि 3:54 समयमा पनि टिका ग्रहण गर्न सक्नुहुनेछ। त्यो समयमा पनि लाभ र अमृत बेला परेको छ। त्यसकारणले गर्दा 1:09 देखि 3:54 समयमा पनि यदि कसैलाई त्यस्तै परिस्थिति छ भने त्यो समयमा पनि टिका ग्रहण गर्न सक्नुहुनेछ। सकेसम्म 3:54 पछि चाहिँ नलैजानु होला, किनकि त्यो समयपछि कालखण्डको सुरुवात हुँदैछ। र सकेसम्म सबभन्दा सम्भव भएसम्म 11:02 समयमा नै, ठिक समयमा नै टिका ग्रहण गर्नु होला। त्यो गर्दाखेरि अवश्य पनि त्यसबाट सकारात्मक ऊर्जा प्राप्ति हुनेछ। र आजको दिनमा सप्तरङ्गी टिका, 7वटा रङ्गका टिकाहरू प्रयोग गर्ने हाम्रो प्रचलन रहेको छ। हामीले अस्तित्वमा पनि हेऱ्यौँ भने सूर्यको जुन प्रकाश छ त्यो 7 भागमा विभाजित हुन्छ। कुनै पनि हामीले प्रिज्मबाट त्यसको जुन प्रकाश हुन्छ त्यसलाई हामीले रिफ्लेक्सन गरेर अथवा त्यसलाई हामीले परावर्तित गरेर हामीले हेऱ्यौँ भने त्यो 7 भागमा विभाजन हुने गर्दछ। हामीले आकाशमण्डलमा पनि जब हामीले इन्द्रेणी देख्दछौँ, इन्द्रेणीको जुन रङ्ग छ त्यो पनि 7 खण्डमा विभाजित भएको पाइन्छ। त्यसकारणले गर्दाखेरि
इन्द्रेणीको रङ्ग पनि साथ छ सूर्यको जुन इन्द्रेणी त वास्तवमा भन्नुपर्दा सूर्यको प्रकाशको कारणले नै त्यसको जुन परावर्तन हुन्छ त्यसको कारणले नै इन्द्रेणी आकाशमण्डलमा हामीले देख्ने गर्दछौँ। त्यसको रङ पनि सात छ र सप्तरङ्गीमा पनि ती 7 रङलाई नै आधार मानेर सप्तरङ्गी टीका लगाउने हाम्रो प्रचलन रहेको छ। र अवश्य पनि यस दिनमा कहिले नओइलाउने मखमलीको फुल अथवा हामीले कसैले सुपारी फुलको माला बनाएर पनि लगाउने यस्तो प्रकारको चलन पनि रहेको छ। अवश्य पनि जुन कहिले ओहिलाउँदैन, जुन मखमली फुल जुन लामो समयसम्म टिक्दछ, यसले यो सङ्केत गर्दछ कि जुन प्रेम अनि सद्भावको जुन कामना छ, जुन भाइटिकाको अवसरमा दिदी अनि भाइ बिचमा अथवा दाइ अनि बहिनी बिचमा जुन सद्भाव अनि प्रेमको जुन कामना छ त्यो अवश्य पनि कहिले पनि नटुटोस् अथवा दीर्घजीवी रहोस्, लामो रहोस्। जसरी मखमली फुल लामो समयसम्म रहन्छ त्यसरी नै सम्बन्धमा पनि अवश्य पनि लामो समयसम्म कायम रहोस्, सुमधुर रहोस्, प्रेम रहोस्, स्नेह रहोस्। यो नै प्रत्येक व्यक्तिको चाहना हुन्छ, प्रत्येक दिदीबहिनीको चाहना हुन्छ। सेलरोटी खाने अथवा मिठा स्वादिला चक्लेटहरू खाने, काजु किसमिसहरू लगायत अन्य यस्तै प्रकारका मिष्टान्न भोगहरू आफ्नो दाइभाइलाई अर्पण गर्ने किसिमको चलन पनि रहेको छ। र आज दिदीबहिनीले आरम्भ गर्दाखेरि, चाडको आरम्भ गर्दा अथवा आजको दिनको आरम्भ गर्दाखेरि अथवा आजको जुन टिकाको लागि जब हामीले सुरुवात गरिन्छ तब शिरमा तेल लगाइदिने अनि एक तिलको जुन रेखा छ त्यो रेखा 7 पटक त्यसरी घुमेर भाइको पूजा गर्ने र यमराजको समेत पूजा गर्ने जस्तो प्रकारको आजको दिनको रूपमा रहेको छ। र यो जुन प्रसङ्ग जोडिएको छ अथवा जुन यो तिहारको प्रसङ्ग जोडिएको छ यसमा चाहिँ के भनिएको छ भन्दा कुनै परापूर्व कालमा कुनै एक चेलीले आफ्नो दाजुलाई टीका लगाइदिँदै गर्दाखेरि त्यही समयमा यमराज आउन पुग्दछन् अथवा यमदूत आउन पुग्दछ र यमराजले भन्दछ कि आज तिम्रो दाइको आज अन्तिम दिन हो अथवा मृत्युको दिन हो, त्यस कारणले गर्दा म तिम्रो दाइलाई लिन आएको भनेर त्यसरी यमराजले भन्दछ। र चेलीले विनम्रताको साथमा यो आग्रह गर्दछन् कि आज भाइटिकाको दिन हो, त्यस कारणले गर्दाखेरि मलाई यति अवसर दिनुहोस् कि मैले आफ्नो भाइसँग अथवा मेरो दाइसँग टीका लगाउन सकूँ अथवा सँगै आजको दिन अथवा केही समय व्यतीत गर्न सकूँ, त्यस समयसम्म प्रतीक्षा गरिदिनुहोस्, त्यसपछि दाजुलाई लिएर जानु होला, त्यसरी चेलीले आग्रह गर्दछन्। र यमराजले त्यो चेलीको अथवा त्यो बहिनीको आग्रहलाई मान्दछन् र बहिनीको आग्रहलाई मानिसकेपछि यमराज त्यो कुरामा राजी हुन्छन्। र यसरी प्रसङ्ग जोडिएको छ कि यमराज र आफ्नो दाजुलाई चेलीले साथसाथमा नै टीका लगाइदिन्छन् अथवा सप्तरङ्गी टीका अथवा भाइटिका लगाइदिन्छन्। र एक अर्थमा यमराज ती चेलीको दाजु भन्न पुग्दछन् र अत्यन्त सम्मानको साथमा, अत्यन्त श्रद्धाको साथमा ती चेलीले यमराजको पूजा आराधना गरेर टीका लगाइदिन्छन्। र यमराज अत्यन्त प्रसन्न हुन पुग्दछन् र यमराजले भन्दछन् कि म तिम्रो आराधनादेखि प्रसन्न भए, केही वरदान माग। र चेलीले भन्दछन् कि प्रत्येक वर्ष यसरी नै म आफ्नो दाजुलाई टीका लगाइदिन सकूँ अथवा टीका लगाइदिन पाऊँ भनेर त्यसरी आशीर्वाद माग्दछन्। र जब उनले आशीर्वाद माग्दछन् यमराजलाई त्यो आशीर्वाद दिनको लागि, वरदान दिनको लागि बाध्यता हुन्छ, किनकि उनको मुखबाट वचन निस्किसकेको थियो कि तिमीले जे जस्तो प्रकारको वरदान मागे पनि म दिनेछु भनेर त्यसरी निस्किएको थियो। र यमराजले तथास्तु भन्दछन्। त्यस अन्तर्गतबाट ती चेलीले आफ्नो दाइलाई अथवा आफ्नो दाजुलाई पाएको अथवा आफ्नो दाजुको जुन मृत्यु छ त्यसलाई टाल्न सकेको भनेर यसरी मान्यता रहेको छ। र यस मान्यता अन्तर्गत प्रत्येक वर्ष हामीले भाइटिका मनाउने प्रचलन रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले देख्नुभएको होला, हजुरले पनि गर्नुहुन्छ होला कि दैलोमा ओखर फोर्ने, ओखर राखेर ढुङ्गाको जुन लोहोरो हुन्छ त्यसले फुटाउने प्रचलन छ। र हामीले भन्ने गरिन्छ कि मेरो दाइ अथवा भाइको शत्रु बैरीहरू सम्पूर्ण रूपमा नष्ट हुन् अथवा उनीहरूमा जुन शत्रु बैरीहरूमा जुन सामर्थ्य छ त्यसको कम होस्, त्यसरी हामीले गरेको पनि प्रचलन पाइन्छ। र यसको अर्थ हुन्छ कि जस्तो कि कुनै पनि ओखरलाई फुटाएर त्यसपछि हामीले ढोका बन्द गर्ने अथवा
ढोकालाई पुरै रूपमा छोप्ने त्यस्तो प्रकारको प्रचलन पाइन्छ, ताकि जुन ओखर फुटाइसकेपछि ढोकालाई छोपिन्छ, जब हामीले ढोकालाई छोपिन्छ तब खाललाई रोकिएको भन्ने मान्यता पाइन्छ। त्यस कारणले गर्दा यस्तो प्रकारको हाम्रो समुदायमा, हाम्रो सनातन धर्ममा यस्तो प्रकारको प्रचलन पनि पाइन्छ। अवश्य पनि जब हामीले कुरा गर्दछौँ हाम्रो शत्रु बैरीहरूको नष्ट होस्, मूलभूत रूपमा शत्रु बैरीहरू हाम्रो आन्तरिक शत्रु बैरीहरू नै हुन्। त्यस कारणले गर्दा एक अर्थमा हामीले बाहिरी शत्रु अथवा बैरीलाई पनि हेर्न सक्दछौँ। जब हामीले तिहारमा जब हामीले ओखर फुटाएर शत्रु बैरीको नाश हुने कामना गर्दछौँ, तब बाह्य जुन शत्रु अथवा बैरीहरू छन् तिनीहरूको कुरा पनि हेर्दछौँ। तर हाम्रो अन्तस्करणमा अथवा आन्तरिक जगतमा पनि त्यही प्रकारको शत्रुता अथवा बैरीता छ, यानि कि शत्रु अथवा बैरीहरू छन्। शत्रु अथवा बैरी के हुन् त भन्दा काम, क्रोध, लोभ, मोह, ईर्षा यस्ता किसिमका विकारहरू जुन छन् यही हाम्रो शत्रु अथवा बैरी हुन्। त्यस कारणले गर्दा यी शत्रु अथवा बैरीलाई परास्त गर्नु नै मानवको सबभन्दा ठुलो उसको जुन सङ्घर्ष हो अथवा धैर्यता हो अथवा धर्म हो। त्यसैले गर्दा यो तिहारको जुन पक्ष छ त्यसलाई एक पक्षमा बाहिरी जगतको पक्षलाई जोड्दै पनि यदि हामीले आन्तरिक जगतको पक्षलाई पनि हामीले जोड्ने अवश्य पनि प्रयास गर्यो भने यसबाट हाम्रो जुन चैतन्यको उपलब्धि हुनेछ त्यसमा वृद्धि हुनेछ। प्रत्येक धर्म जुन हामीले मनाउँदै आएका छौँ, प्रत्येक चाडपर्व अथवा प्रत्येक मार्ग जुन हामीले मनाउँदै आएका छौँ अथवा सेलिब्रेट गर्दै आएका छौँ, ती सम्पूर्ण मार्गहरूको कतै न कतै लक्ष्य हाम्रो आन्तरिक जगतको जुन चेतना छ त्यसलाई परिपुष्ट गर्नु अथवा त्यसलाई मजबुत गर्नुसँग सम्बन्धित पनि छ। त्यस कारणले गर्दा बैरीहरूको अवश्य पनि अन्त्य हुनुपर्दछ, तर ती बैरी आन्तरिक बैरीहरूको यदि अन्त्य गर्न सक्यो भने अवश्य पनि त्यसमा सुगन्धताको वृद्धि हुनेछ। आन्तरिक बैरी लोभले गर्दा व्यक्ति अरूको लोभ गर्दछ, अरूको डाड गर्दछ, अथवा अरूले केही गर्यो मैले केही गर्न सकेन, आफूभित्र हीनताबोधको भावना पैदा गर्दछ। बिस्तारै बिस्तारै उसमा हीनताबोधका ग्रन्थीहरू विकसित हुँदै जान्छन्। अरूले गर्यो मैले गर्न सकेन, अरूले राम्रो गर्यो मैले गर्न सकेन। एक प्रकारको लोभको स्थितिले मानिस स्वयं आफू नै एक प्रकारले दुःखको अवस्था अथवा एक अन्यलताको अवस्थामा पुग्दछ। त्यसैले गर्दाखेरि लोभयुक्त बैरी अथवा शत्रु हामीबाट मेटियोस् यो एक कामना गरौँ। ईर्षायुक्त बैरी अथवा शत्रु हामीबाट अन्त्य होस् यो कामना गर्यो। काम र वासना हामीभित्र प्रबल रूपमा छ, प्रत्येक कुराप्रतिको वासना छ। सिर्फ यो जुन वासना छ यो वासनाको कारणले पनि प्रत्येक मनुष्य आफैभित्र जलिरहेको हुन्छ। कुनै पनि कुरालाई हामीले देख्यौँ र त्यसलाई पाउने अत्यन्त तीव्र इच्छा जागृत हुन्छ, प्रकट हुन्छ, त्यसलाई नै हामीले वासनाको रूपमा मान्ने गर्दछौँ। हामीले अगाडि एक कार गुडिरहेको देख्यौँ र त्यो कार गुडिराख्दाखेरि त्यो कारलाई प्राप्ति गरौँ भनेर हाम्रो मनभित्र जुन सोच उत्पन्न हुन्छ त्यो एक प्रकारको वासना हो। यस्तै प्रकारको अनेकन वासनाको कारणले गर्दा, तृष्णाको कारणले गर्दाखेरि हामी कष्टमा पुगिरहेका हुन्छौँ। हाम्रो आन्तरिक जुन शान्ति हुन्छ त्यो शान्ति खलबलिन पुग्दछ। जुन वास्तविकता हो त्यो वास्तविकतालाई छोडेर काल्पनिक जगतमा हामी प्रवेश गर्दछौँ। गौतम बुद्धले पनि भन्दछन् तृष्णा नै दुःखको कारण हो। यस कारणले एक अर्थमा जब हामीभित्र अनन्त तृष्णाहरू उत्पन्न हुन थाल्दछन् त्यही नै एक प्रकारले दुःखको सर्जन बन्न पुग्दछन्, दुःखको कारण बन्न पुग्दछन्। त्यसरी हामीभित्रको वासनाको अन्त्य होस् यो कामना गरौँ। यो तिहारको पर्वमा हामीभित्रको कामको अथवा हामीभित्रको क्रोधको अन्त्य होस्। क्रोध, रिस, हामीले कुनै पनि परिस्थिति जुन हामीले चाहन्छौँ कि हाम्रो अनुकूल होस्, जब हाम्रो अनुकूल हुन सक्दैन, हाम्रो प्रतिकूल हुन थाल्दछ, तब हामीभित्र क्रोध उत्पन्न हुन पुग्दछ। क्रोधको मूलभूत कारण के हो त? क्रोधको मूलभूत कारण यही हो कि जुन हाम्रो इच्छाको अनुरूप छ, जब हाम्रो इच्छाको विपरीत जान थाल्दछ तब हामीभित्र क्रोध उत्पन्न हुन थाल्दछ। यस जगत यो अस्तित्व यति ठुलो घटना हो कि प्रत्येक व्यक्तिको इच्छा अनुरूप यदि चल्न थाल्यो भने अस्तित्व एक क्षण पनि चल्न सम्भव छैन। त्यसकारणले गर्दाखेरि अस्तित्वलाई यदि चल्नु छ भने ऊ आफ्नो इच्छा अनुसार चल्दछ। परमात्मा स्वयं आफ्नो इच्छा अनुसार चल्ने गर्दछ। प्रत्येक व्यक्तिको इच्छा अनुसार यदि यो अस्तित्व चल्न थाल्यो भने अस्तित्वको कुनै अस्तित्व नै रहन सक्दैन।
कोही व्यक्ति चाहन्छ पृथ्वी नष्ट होस्, कोही व्यक्ति चाहन्छ शत्रुको मृत्यु होस्, कोही व्यक्ति चाहन्छ अरूलाई हानि होस्, कोही व्यक्ति चाहन्छ अन्य पक्षहरू। प्रत्येक व्यक्तिभित्र अनन्त अनन्त कामनाहरू छन् र अस्तित्वले प्रत्येक व्यक्तिको जुन कामना छ, प्रत्येक व्यक्तिको वासना छ, त्यो वासनाको अनुरूप चल्न सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो जुन क्रोध छ, क्रोधको अन्त्य होस्, यो हाम्रो आन्तरिक शत्रु हो। त्यस कारणले गर्दा यो तिहारको पर्वमा एक कामना गरौँ कि मभित्रको काम, क्रोध, मभित्रको मोह, मोहको अर्थ हो जुन प्रेमको विपरीत छ त्यसलाई म मोह भन्ने गर्दछु। प्रेममा अरूप्रति समर्पणको भावना हुन्छ, प्रेममा अरूप्रति नतमस्तकताको भावना हुन्छ। मोहमा अरूलाई जगड्ने अथवा मोहमा अरूलाई कब्जा गर्ने दृष्टिकोण हुन्छ। हुनसक्दछ कुनै माताले आफ्नो सन्तानलाई प्रेम गर्न पनि सक्दछन् र माताले त्यही सन्तानप्रति मोह पनि हुन सक्दछ। हामीले भन्ने गर्दछौँ कि मोह नै अन्त्यतः दुःखको कारण बन्न पुग्दछ। यदि हजुरले कसैलाई प्रेम गर्नुहुन्छ त्यो अत्यन्त राम्रो कुरा हो। यदि हजुरलाई लाग्दछ कि हजुरको जुन आधार छ अथवा हजुरको जुन अस्तित्व छ कसैको प्रेममा नै निर्भर गर्दछ, अथवा हजुरसँग कोही व्यक्ति साथमा हुँदाखेरि हजुरको अस्तित्व छ र साथमा नहुँदा हजुरको अस्तित्व छैन, अथवा यसरी सोच्नुहुन्छ कि आफूले जुन प्रेम गर्ने व्यक्ति छ त्यो व्यक्ति सधैँ मसँग मात्रै बोलोस् अथवा मेरो सम्पर्कमा मात्रै होस्, अन्य व्यक्तिहरूसँग बोल्दै नबोलोस्, यसरी हजुरको मनमा सोचहरू आउँछ भने अवश्य पनि हजुरको त्यो व्यक्तिप्रति मोह छ र मोह नै एक प्रकारले दुःखको कारण पनि हो। हामीले जीवनमा पाउने दुःख अथवा जुन हाम्रो सम्बन्धमा, रिलेसनसिपमा जुन समस्याहरू उत्पन्न भइरहेका हुन्छन् त्यसको पछाडि एक प्रकारले मोह पनि कार्य गरिरहेको हुन्छ। हामी चाहन्छौँ अरूलाई कब्जा गर्न अथवा अरूको स्वतन्त्रता नष्ट गर्न चाहन्छौँ, किनकि हामीले भन्ने गर्दछौँ कि म यो व्यक्तिसँग प्रेम गर्दछु त्यस कारणले गर्दाखेरि उसले अरू व्यक्तिसँग प्रेम नगरोस्, अथवा म भन्ने गर्दछु कि म यो व्यक्तिसँग प्रेम गर्दछु त्यस कारणले गर्दा अरू स्त्रीसँग अथवा अरू पुरुषसँग ऊ कुराकानी पनि नगरोस् अथवा हाँसेर पनि नबोलोस्। यसरी हामी जब जान थाल्दछौँ तब हामीले जान्नुपर्दछ कि हामी कसैप्रति मोह गरिरहेका छौँ र मोह अवश्य पनि यो जानिआएको कुरा नै हो कि मोहले दुःख नै पैदा गर्दछ। त्यस कारणले गर्दा कुनै पनि मोहबाट व्यक्तिलाई शान्ति प्राप्ति हुन सक्दैन। त्यस कारणले यो तिहारमा एक अर्को कामना गर्नुपर्ने आवश्यकता छ कि मभित्रको मोहरूपी शत्रु जुन छ त्यसको नाश होस्, त्यसको नष्ट होस्। यसरी हामीले आफूभित्रको काम, क्रोध, लोभ, मोह, ईर्ष्या जस्ता शत्रुहरूलाई परास्त गर्न सकौँ। यही यदि हामीले यो आन्तरिक जगतको यी कुराहरूलाई आशीर्वाद बनाउन सक्यो भने अवश्य पनि चैतन्य विकासमा टेवा पुग्नेछ, सहयोग अवश्य पनि पुग्नेछ। देउसी भैलो खेल्ने कार्यक्रम अवश्य पनि जारी रहेकै होला। सबैको घर घरमा खुसियालीको क्षण छ। देउसी भैलो खेलेर हामीले एक प्रकारले सामूहिक एकता अथवा जुन समाजका अनेकन मित्रहरू हुन्छन् अथवा टाढिएका व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरू एकसाथ रमाइलो गर्ने यो अत्यन्त महत्त्वपूर्ण पर्व हो र देउसी भैलो हाम्रो एक परम्परा हो, हाम्रो एक संस्कृति हो। यस अन्तर्गतबाट हामीले आफ्नो संस्कृति जुन छ त्यो संस्कृतिलाई विश्व सामु राख्ने अवसर पनि पाएका छौँ। अवश्य पनि विदेशीहरू पनि इच्छुक हुने गर्दछन् हाम्रो यस्तो प्रकारको संस्कृति देखेर। उनीहरूभित्र पनि एक प्रकारले उत्सुकता अथवा हाम्रो संस्कृतिप्रतिको एक प्रकारले रुचि जाग्ने गर्दछ कि सम्पूर्ण व्यक्तिहरू एकट्ठा भएका छन्, जम्मा भएका छन्, एकसाथमा मिलेर रात्रिकालीन समयमा होस् अथवा दिउँसोको समयमा होस्, प्रायः रात्रिकालीन समयमा खेल्ने गरिन्छ र यो अत्यन्त रमाइलो क्षण, रमाइलो पल औँसीको दिनको आसपासमा पर्ने यो तिहार जुन औँसीको अन्धकारले ढाकेको हुन्छ त्यो अन्धकारलाई चिर्दै प्रकाशरूपी स्वरूपमा प्रवेश गर्ने एक पर्वको रूपमा पनि मान्ने गरिन्छ, लिने गरिन्छ। अन्धकार मेटिँदै जाओस् र जीवनमा एक प्रकारले प्रकाशको आगमन होस्, यो प्रकारको कामना पनि हामीले तिहारमा गर्ने गर्दछौँ कि जीवनको जुन अन्धकार छ, अविवेक छ, त्यसको अन्त्य भएर विवेकताको प्राप्ति होस्, ज्ञानको प्राप्ति होस्। यो कामनाको स्वरूप पनि हामीले यो जुन तिहारको पर्व छ त्यसलाई लिने गर्दछौँ। त्यसैले त अन्धकार रातमा हामीले मैनबत्ती जलाउने गर्दछौँ, दीप प्रज्वलित गर्ने गर्दछौँ ताकि हामीभित्रको जुन गहन अन्धकार छ त्यो अन्धकार मेटियोस्। र यो पर्वलाई औँसीमा नै मनाउने गरिन्छ। औँसीको आसपासको दिनमा, औँसीको दिनमा हामीले लक्ष्मी पूजा गर्ने गर्दछौँ। यसको विशेष कारण छ कि जुन
जुन प्रकाश छ त्यो प्रकाशको तब महत्त्व छ त्यहाँ जब त्यहाँ गहन अन्धकार छ। त्यस कारणले गर्दाखेरि जब औँसीको दिनमा हामीले त्यसरी प्रकाश जलाउँछौँ अथवा दीप जलाउँछौँ, मोमबत्ती जलाउँछौँ, तब त्यसले हामीभित्रको अन्धकारलाई मेटेर एक प्रकाशको निर्माण गर्ने अथवा प्रकाशतर्फ जानको निमित्त हामीलाई प्रेरित गर्ने पनि त्यस्तो प्रकारको मान्यता रहेको छ। र त्यस कारणले गर्दा यो पर्व, यो तिहार हामीभित्रको गहन अन्धकार अथवा गहन अशान्तिलाई मेट्दै शान्ति र प्रकाशतर्फ हामी सबैलाई लैजान सकोस्, यही कामना गर्न चाहन्छु। र तिहारले सम्पूर्ण व्यक्तिको घर घरमा सुख सुविधा र समृद्धिको आगमन होस्, माता लक्ष्मीको कृपा रहोस् तिहारको अवसरमा। र अवश्य पनि भाइ बहिनीको बिचमा केही त्यस्तो वैमनस्यता छ अथवा केही त्यस्तो एउटा भनौँ टाढिएको अवस्था छ भने ती एक आपसमा जोडिने अवसर पाउन्, अर्थात् जुनसुकै प्रकारको वैमनस्यता छ त्यो सबै कुरालाई भुलेर आजको दिनमा प्रेमको आदान प्रदान गर्ने दिन हो। र भाइ बहिनी दाइ बहिनी बिचमा अथवा दिदी बहिनी दिदी भाइ बिचमा एक प्रकारको प्रेमपूर्ण सुमधुर सम्बन्धको कायम गर्ने दिन हो। र हाम्रो समाजमा कोही कसैसँग पनि रिसिभी छ भने पनि आजको दिन मिष्टान्न परिकारहरू खुवाउने र त्यो रिसिभीको अन्त्य गर्दै साथसाथमा देउसी भैलो कार्यक्रममा सामेल हुने, साथमा नाच्ने गाउने दिनको रूपमा पनि हेर्न सकिन्छ। र त्यसरी हामीले आफूभित्रका सम्पूर्ण विकारहरू, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार जस्ता विकारहरूलाई विसर्जित गरेर ती शत्रुहरूलाई परास्त गरेर हामीहरू अगाडि बढौँ। र जसरी हामीले ओखर फोर्दछौँ त्यो ओखर फोर्दाखेरि हामीले यो सोच्ने गरौँ, यो धारणा लिने गरौँ कि हामीभित्रको जुन अहङ्कार छ, हामीभित्रको जुन कामना छ, क्रोध छ, त्यो क्रोध पनि फोरियोस्। र जब हामीले ढोका छेक्ने गर्दछौँ तब हामीले यी कुराहरूलाई छेक्नको निमित्त हामी स्वयं प्रेरित हौँ अथवा हामीभित्रको जुन विकारहरू छन् ती विकारहरूलाई छेकेको भनेर अनुभूति गरौँ। र आउने समयमा ती विकारहरू, जुन विकारहरू आउनेछन् मभित्र, काम जाग्नेछ, क्रोध जाग्नेछ, तीप्रति म साक्षी रहनेछु, तीप्रति म दृष्टि दिनेछु भनेर त्यसरी हामीले अगाडि बढौँ। अवश्य पनि यदि हामीले यो पर्वलाई यसरी लिन सक्यौँ भने जुन पर्वको जुन मूलभूत धारणा छ त्यो धारणासँग अवश्य पनि निकट पुग्न सक्नेछौँ। सम्पूर्णको घर घरमा माता लक्ष्मीको कृपा रहोस्, हर्ष उल्लास रहोस् र देउसी भैलो खेल्दै यो चाडपर्वलाई मनाउनु होला। अहिले हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र सम्पूर्ण महानुभावमा तिहारको विशेष शुभकामनाको साथमा कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। कार्यक्रम ज्योतिर्वास्तुलाई नियमित रूपमा हेर्दै गर्नुहोला। अहिले हामी छुट्टिन्छौँ। नमस्कार।